नेकपा एमालेको कुनै स्वार्थ छैन। म कङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, नेताहरूले देश बिगारेको तपाईँहरूले देख्नु भएको छ। तपाईँहरूलाई प्रजातन्त्र चाहिएको छ, तपाईँहरूलाई विकास चाहिएको छ, तपाईँहरूलाई शान्ति सुव्यवस्था चाहिएको छ, तपाईँहरूलाई गठबन्धन चाहियो र तपाईँहरूलाई विकास चाहिएको छ, शान्ति सुव्यवस्था चाहिएको छ, छोराछोरी पढाउने अवस्था चाहिएको छ, युवाहरूलाई रोजगारी चाहिएको छ, उद्यमशीलताका अवसरहरू चाहिएको छ। त्यो काम एमाले गर्छ। आउनुहोस् एमालेमा प्रवेश गर्नुहोस्। वंशीर चार एमाले सरकार, हाम्रो मूल मन्त्र त्यही हो। अहिलेको 5 वर्ष एमाले गर्छ, देश बनाएर छोड्छ एमाले 5 वर्षले। त्यस कारण म आग्रह गर्न चाहन्छु सबै दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईँहरू यस अभियानमा जुटौँ। नेकपा एमाले यसपल्ट जित्छ, जित्नुपर्छ। एउटा राष्ट्रिय शक्तिको रूपमा यसले विकासको अभियान जुन अगाडि बढाएको छ त्यसलाई अगाडि बढाउनुपर्छ, सफल बनाउनुपर्छ। र यो देश गरिब हुन हुने देश होइन, विद्वान पुर्खाका सन्तान बसेको देश, शिक्षामा पछाडि पर्नु पर्ने होइन। साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस्तो देश गरिब हुनुपर्ने कारण छैन, थिएन, र हामी समृद्ध बनाउन सक्छौँ। यस काममा सबैको साथ सहयोग, सबै एकजुट भएर अगाडि बढ्नुपर्नेछ। हामीले जुन सहमति गरेका छौँ त्यस सहमतिको पालना गर्छौँ, सहमतिको पालना गर्छौँ र त्यो सहमतिका कार्यान्वयनका साथ अगाडि बढ्छौँ। यस क्षेत्रबाट नेकपा एमाले अत्यधिक मतका साथ, जित्ने कुरामा शङ्का होइन, तर अत्यधिक मतका साथ विजयी हुनुपर्छ। म आग्रह गर्न चाहन्छु।